मनसून सक्रिय भएसँगै तराई तथा पहाड़ी क्षेत्रका जिल्लामा यति बेला धान रोपाईको चटारो रहेको छ। किसान धान रोपाईमा व्यस्त हुन थालेका छन्। धान रोपाईको शुरूआती चरणमा नै आवश्यक मात्रामा डीएपी मल लगाउने गरिन्छ। कृषि सामग्री कम्पनीले यसपटक डीएपी मलको अभाव नरहेको दावी समेत गरिरहेको छ। तर कतिपय स्थानीय तहमा अहिले पनि मलको चरम अभाव देखिएको छ। एक रिपोर्ट। मनसून शुरू भएसँगै तराई पहाड़का किसान यति बेला धान रोपाईमा व्यस्त छन्। कतिपय किसान रोपाईको तयारी गरिरहेका छन्, तर विगत झैं यसपटक पनि मल नपाइने पो हो कि भन्ने चिन्ताले उनीहरूलाई अझै छोडेको छैन। यसपटक पनि मलको अभाव झेल्नुपर्ने हो कि भन्ने पीरले उनीहरूलाई सताएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङले कोशी प्रदेशमा यसपटक मलको अभाव नहुने बताइरहेका छन्। 14 जिल्लाका स्थानीय तहमा यस वर्ष पर्याप्त मल पुग्ने दावी उनीहरूले गरिरहेका छन्। तर तराई क्षेत्रकै केही स्थानीय तहमा यसपटक पनि मल पुगेको छैन। मल नपाएर केही किसानले त अझै रोपाई नै सुरु गरेका छैनन्। मल त चाहिने चाहिँ डिएपी, पोटास, युरिया, तर अहिले चाहिँ कुनै पनि पाइरहेको छैन। हामी खेती गर्दाखेरि चाहिँ ब्ल्याकबाट लिएर चाहिँ काम चलाउनु परिरहेछ। एउटा नागरिकतामा अब वाडा समिति गएर हामी त्यसमा अब वाडा अध्यक्षको तोक लगाएर छाप लगाएर दिएपछि तपाईँले एक बोरा मात्र पाउँछ एउटा नागरिकतामा, होइन? अब हामीलाई अब 5-6 बोराको आवश्यकता पर्छ, त्यहाँ एक बोरा मात्र पाइन्छ भने हामीलाई अब खेती गर्न साह्रै अप्ठ्यारो भएको छ क्या। मल बिक्री वितरण गर्दै आएका कृषि सहकारीहरूले भने विगतका वर्षमा भन्दा यसपटक मल प्राप्त गर्न केही सहज मात्र भएको बताएका छन्। अझै पनि पर्याप्त मात्रामा मल पाउन नसकेको उनीहरूको गुनासो रहेको छ। विगतका वर्ष मल नपाएर हाहाकार हुने गरेको भए पनि यो वर्ष भने मल पाउन 40% सहज भएको उनीहरूको भनाइरहेको छ। तर त्यसलाई नै पर्याप्त भन्ने अवस्था भने नरहेको उनीहरूको तर्क छ। पर्याप्त भन्न मिल्दैन, तर पनि त्यसको डिएपीको तपाईँको के भन्छ विकल्पमा चाहिँ साल ट्रेडिङले 3-4-5 वर्षदेखि पहिलेदेखि नै एसएसपी भन्ने मल ल्याउनु भएको छ साल ट्रेडिङबाट चाहिँ, अनि त्यो मल पनि डिएपीको साटोमा त्यसको विकल्प चाहिँ एकदम राम्रो छ, धान बालीको लागि एकदम राम्रो काम गर्ने गरिरहेछ, त्यही पनि त्यो तुमल पनि लगिरहेछ, अनि त्यसलाई पनि लगभग डिएपीको रूपमा प्रयोग गरिरहेछन् किसानहरूले। त्यही भएर लगभग डिएपी सर्टेज हुँदैन जस्तो छ, पुग्छ। त्यो हामीलाई जस्तो अन्य नगरपालिकाको भन्दा ग्रामीण नगरपालिका एकदम कम मात्रामा आउँछ र बढी खेती कम भए पनि बढी किसान एरिया भएको हुनाले जस्तो पर्याप्त मात्रामा चाहिँ छैन। तर ट्याक्कै योभन्दा अघिल्लो सालको भन्दा चाहिँ अलिकति केही मात्रामा मल आइरहेको छ। तर अहिले मल बाँड्ने रेसियोमा, यो वर्षको मल बाँड्ने रेसियोमा जस्तो चैत महिनामा एकचोटि आएको थियो मल बाँड्यौँ हामीले, त्यसपछि एकैचोटि जेठ महिनामा बाँड्यौँ, अब जेठ पछाडि अब अहिले असार 12-15 गते अब 15 गते हुन लाग्यो, भोलि 15 गतेसम्ममा अब भोलि पर्सितिर अब भोलि 15 गते अथवा 17 गतेतिर फेरि बाँड्ने एउटा उयो छ। त्यो रेसियोमा हेर्दाखेरि महिना दिन दुई महिनामा एकचोटि जुन कोटा सिस्टम ल्याइरहेको थियो त्यो सिस्टममा त किसानहरूलाई पर्याप्त तिनीहरूलाई त हुँदैन। किसानहरूलाई पर्याप्त मात्रामा हुनको लागि जस्तो डिलरहरूलाई दिँदा पनि बरु थोरै मात्रामा दियोस्, एकचोटिमा 50-100 बोराई गरेर दिए पनि जस्तो हप्तामा 15 दिनमा 10 दिनमा डिलरहरू आइराख्यो भने चाहिँ किसानहरूले पर्याप्त मात्रामा पाउँछ। नत्र भने यसरी 2 महिना 1 महिनामा 3 महिनामा एकचोटि डिलरलाई भाग लिन्छ, जो ठुलो किसान हो त्यसले 5 मान्छे लाइनमा राखेर पनि घर लगिहाल्छ, अनि सानो किसानहरू जस्तो मारमा परिहाल्छ, पछाडि पर्छ, पाउँदैन, कहिले आइराख्न पाउँदैन, सोध्न पाउँदैन। संघीय सरकारले जेठ 15 गते ल्याएको बजेट अनुसार स्रोत सुनिश्चित हुने गरी 15 अर्बको 2,02,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि टेन्डर भइसकेको कृषि सामग्री कम्पनीले जनाएको छ। कम्पनीका अनुसार रासायनिक मल ल्याउन सरकारले G2G सम्झौता गरिरहेको छ। अहिले कृषि सामग्री कम्पनीसँग विभिन्न गोदाममा 43,677 र साल ट्रेडिङमा 16,582 मेट्रिक टन रासायनिक मल मौजदात रहेको छ। संघीय सरकारको कृषि मन्त्रालयले मुलुकका 7 प्रदेशमा मलको कोटा निर्धारण गरी सोही परिमाणमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ, जस अनुसार कुल आयातको 21.52% रासायनिक मल कोशी प्रदेशले प्राप्त गर्नेछ।
केन्द्रबाट प्राप्त रासायनिक मलको आधारमा प्रदेश कृषि मन्त्रालयका सचिव संयोजक रहेको प्रदेश मल वितरण व्यवस्थापन समितिले 14 जिल्ला र स्थानीय तहको कोटा निर्धारण गर्ने गर्दछ। स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा रहेको मल वितरण व्यवस्थापन समितिले पठाएको विवरणको आधारमा प्रदेश मल वितरण व्यवस्थापन समितिले कोटा निर्धारण गरी स्थानीय कृषि सहकारी र निजी विक्रेता मार्फत रासायनिक मलको बिक्री वितरण गर्ने गर्दछ। रासायनिक मलको निर्धारित कोटा अनुसार धान खेतीको पकेट क्षेत्रको रूपमा परिचित मोरङ, सुनसरी र झापामा सबैभन्दा बढी मल वितरण हुने गरेको छ। सोही अनुसार बर्खे धान खेतीको यो सिजनमा झापा जिल्लामा 2,220 टन युरिया र 1,600 टन डिएपी, मोरङमा 1,302 टन युरिया र 1,943 टन डिएपी तथा सुनसरीमा 1,220 टन युरिया र 1,500 टन डिएपी वितरण हुने तयारी गरिएको बताइएको छ। तर प्रारम्भिक चरणमा तराईकै केही स्थानीय तहमा अझै पनि मल भने पुगेको छैन।